उच्च अदालत पाटनले सन्धि ब्लामी छानेको मुद्दामा गौशाला 26 ले जन्म दर्ताको प्रतिलिपि पाउनका लागि गाउँपालिकामा दिएको निवेदनको सक्कलै प्रति माग्ने आदेश दिएको छ। तादी गाउँपालिकाले 2079 असार 14 पीडितको निवेदनको आधारमा जन्म दर्ताको प्रतिलिपि जारी गरेको जवाफ दिएको थियो। सो प्रतिलिपि पाउन पीडितले दिएको निवेदनका सक्कलै प्रति झिकाउन न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलले आदेश गरेका हुन्। गौशाला 26 ले तादी गाउँपालिकाको वडा नम्बर 2 जन्म दर्ताको प्रतिलिपि प्राप्त गर्न दिएको निवेदनको सक्कल प्रति पेश गर्न आदेश दिएका छन्। साथै 2075 पुस 18 जारी गरिएको जन्म दर्ता प्रमाणपत्रको स्पष्ट बुझिने गरी पनि सो वडा कार्यालयबाट अविलम्ब माग गरी नियमानुसार पेश गर्न भनिएको छ। आदेशमा लेखिएको छ, गौशाला 26 ले जन्ममिति 2062 जेठ 18 राखी जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि माग गरेकाले मिति 2079 असार 14 जन्म दर्ताको प्रतिलिपि जारी गरेको भनी जवाफ प्राप्त भएको देखिएको हुँदा निजले उक्त जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नका लागि दिएको निवेदनको सक्कलै प्रति नियमानुसार पेश गर्नुहोला। सन्दीप लामी छानेको पुनरावेदन मुद्दामा उच्च अदालत पाटनमा पहिलो दिनको सुनवाई सकिएको छ। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेले केही वकिलको बहस सुने पनि मुद्दालाई हेर्दा हेर्दैमा राखेनन्। दुईजना सरकारी वकिल र सन्दीपको तर्फबाट एकजनाले आज बहस गरेका थिए। उनी विरुद्ध अधिकतम सजायको माग गर्दै उच्च सरकारी वकिलको कार्यालयले र आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै सन्दीपले दिएको पुनरावेदन मुद्दामा उच्च अदालत पाटनले सुनवाई सुरु गरेको हो। दुवैको मुद्दालाई एकैसाथ राखेर उच्चले सुनवाई गर्ने भएको छ। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा लामी छानेलाई दोषी ठहर गरेको थियो। पुस 25 गते सो इजलासले उनलाई 8 वर्ष कैद सजाय, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन पनि आदेश गरेको थियो। तर जिल्ला अदालतले लामी छानेलाई सजाय कम दिएको भन्दै उच्च सरकारी वकिल कार्यालयले फागुन 29 गते मंगलबार उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। उक्त पुनरावेदन उच्च अदालतले फागुन 30 दर्ता गरेको थियो। त्यसअघि सन्दीप लामी छानेले पनि जिल्ला अदालतले आफूलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको विपरीत उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। त्यसपछि उनले थुना बाहिर बसेर पुनरावेदन गर्ने सुविधा पाएका थिए।